परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौँ। मानवले जब आफ्नो स्वरूप आफ्नो शरीर धारण गरेर हामीहरू यो पृथ्वीमा यो धरतीमा जन्म लिन्छौँ, त्यसपछि हामीले आफ्नो समयलाई कसरी व्यतीत गर्नुपर्छ, समय कसरी बिताउनुपर्छ र कस्तो प्रकृतिका मानिसहरूले आफ्नो समयलाई कसरी खर्च गर्छन्। वास्तवमा समय धेरै मूल्यवान छ, तर कसैको पर्खाइमा यो समय रहँदैन। तसर्थ त्यो समयको महत्त्वलाई बुझेर हामीले कुन समयमा कस्तो कर्म गर्नुपर्ने हो, आफ्नो कर्तव्य के हो भन्ने कुरालाई बुझेर व्यवहार गर्यौँ भने हाम्रो जीवन वास्तवमा सुखी हुन्छ। हामीलाई सुख र दुःख भन्ने चिज आफूले गरेका कर्मबाट प्राप्त गर्ने हो। त्यसो भएर दुःख पनि मान्छेलाई त्यो बेला उत्पन्न हुन्छ जब आफूले गरेको कर्मबाट आफै सन्तुष्ट हुँदैन, त्यो बेला मान्छे दुखी हुन्छ। र सुखी कतिखेर, सुखको अनुभूति कतिखेर गर्छ जब आफूले गरेका कर्महरूबाट आफू पूर्ण रूपमा सन्तुष्ट हुन्छ। मैले राम्रो गरेँ, मैले ठिक काम गरेँ भन्ने आफूलाई लाग्छ। त्यति बेला मान्छेले त्यो सुखको सन्तुष्टिको अनुभूति गर्न सक्छ। त्यसो भएर समयलाई हामीले धेरै ख्याल गर्नुपर्छ र त्यो समयको महत्त्वलाई बुझेर कर्म गर्नुपर्छ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। आखिर समय त जसले पनि बिताउँछ, यो समय आफ्नो गतिमा हिँडिराखेको छ। हामीले कर्तव्य गर्यौँ अथवा गरेनौँ त्यो कुरालाई समयले ख्याल गर्दैन। त्यसो भएर सज्जन मानिसहरू जसले आफ्नो जीवनप्रति ख्याल गरेका छन् र मेरो जीवन केका लागि हो, मेरो कर्तव्य के हो भन्ने कुराको जसलाई पूर्ण रूपमा बोध हुन्छ, ती मानिसहरूले समय भनेको आफ्नो कर्तव्य कर्म गरेर समय बिताउँछन्। विभिन्न काव्य शास्त्रहरूको अध्ययन गरेर ज्ञानको लागि उनीहरू प्रयत्नशील रहन्छन् र यो जीवन के हो र हाम्रा सत्कर्महरू के हुन्, मेरा कर्तव्य कर्म के हुन् भन्ने कुरालाई मुख्य रूपमा ख्याल गर्छन्। र त्यसरी शास्त्रको अध्ययन गरेर राम्रा कुराहरू पढेर सुनेर शास्त्रीय चिन्तनमा लागेर आफ्नो समय व्यतीत गर्छन्। जो बुद्धिमान मानिसहरू छन्, जसले आफ्नो जीवनलाई बोध गर्न सकेका छन्, उनीहरूको समय थोरै समय, 1 मिनेट पनि उनीहरूले व्यर्थमा समय बिताउँदैन। तर जो मूर्ख मानिसहरू छन्, उनीहरूले समय कसरी बिताउँछन् भन्दा कि अरूका नचाहिँदा कुराहरू गरेर, जुन कुराहरू गर्न आवश्यक छैन त्यस्ता कुराहरू, अनावश्यक कुराहरू गरेर समय बिताउँछन्, कि अरूलाई दुःख हुने खालका, अरूको हितको निमित्त जुन कर्महरू छैनन्
त्यस्ता कर्महरू त्यस्ता कामहरू गरेर बिताउँछन् अथवा सुतेर समय बिताउँछन्। त्यसो भएर हामीले त्यो समयको महत्त्वलाई बुझेर अनि कर्म गर्नुपर्छ र ठिक समयमा उचित कर्म गर्यौँ भने मात्र अनि हाम्रो त्यो लक्ष्य पनि प्राप्त हुन्छ र जीवनबाट आफूले आनन्द पनि प्राप्त गर्न सकिन्छ। समय बितिसकेपछि ओहो मैले त्यो काम गर्नुपर्ने थियो, मैले त्यो गरिनँ भनेर त्यो पश्चाताप गर्नुभन्दा अरू केही पनि त्यहाँ बाँकी रहँदैन। त्यसो भएर अहिले जुन पदार्थहरू, जुन वस्तुहरू, जुन परिवेश हामीलाई प्राप्त भएको हुन्छ र यो परिवेश भनेको सधैँ म यही अवस्थामा रहँदिनँ भन्ने कुरा बुझ्नु नितान्त आवश्यक छ। किनभने यो संसारको नियम नै, यो संसारको प्रक्रिया, यो सञ्चालन नै गतिशील छ। यो एकै अवस्थामा रहन केही पनि सक्दैन। यति संसार शब्दको अर्थबाटै यो कुरा थाहा हुन्छ। संसार शब्दको अर्थ भनेको सरति गच्छति इति वा संसारः। जो हिँडिरहन्छ, जो परिवर्तन भइरहन्छ त्यसको नाम संसार हो। त्यसो भएर यो कालको गति, यो समयको गति भनेको निश्चित ऊ आफ्नो एउटा गतिमा हिँडिराखेको हुन्छ र आज उसको जुन परिवेश छ, जुन परिस्थिति छ, भोलि त्यो परिस्थिति हुँदैन। त्यो चेन्ज हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ र त्यो आजको अवस्थाबाट मलाई सधैँ यस्तै हुन्छ भन्ने कुरा सोचेर अनि त्यसैमा अलमलिनु हुँदैन र भोलिको गति, मैले भोलि सफलता प्राप्त गर्नको लागि मैले आज कस्तो कर्म गर्नुपर्छ, मेरो अहिले यो बेलाको कर्म के हो, त्यसलाई निश्चित गरेर कर्म गर्नुपर्छ। किं बानेन धनेन बाजिकरिभिः प्राप्तेन राज्येन किं वा पुत्रकलत्र मित्रपशुभिः देहेन गेहेन किं ज्ञात्वै त्वत्क्षणभङ्गुरं सपदिरे त्याज्यं मनो दूरतः स्वात्मार्थं गुरुवाक्यतो भज भज श्रीपार्वतीर्पल्लवम्। आज मलाई प्राप्त भएको यो सम्पूर्ण यी भौतिक पदार्थहरू, यो धन सम्पत्ति, यी साधनहरू, जे वस्तुहरू आज मलाई प्राप्त भएका छन्, यी वस्तु सधैँ रहँदैनन्। आज पुत्र पौत्रादि मेरा सन्ततिहरू जो आज मैले प्राप्त गरेको छु, ती सबै सधैँभरि मेरो साथमा रहिरहँदैनन्। त्यसो भएर मैले आज तिनीहरूका लागि तिनलाई कसरी मैले व्यवहारमा उतार्ने, तिनीहरूप्रति मैले कस्तो व्यवहार गर्ने, मेरो कर्तव्य के हो, त्यो भूमिका निर्वाह गर्ने र भोलि सधैँभरि यस्तो अवस्था रहँदैन। यो समयको गति, यो काल त्यस्तो रहँदैन भन्ने कुरालाई बुझेर हामीले व्यवहार गर्नुपर्छ। कालो नयातो वयमेव याता, हामीले समय गइराखेको छ भन्छौँ। यसो विचार गर्ने हो भने समय त आफ्नो गतिमा हिँडिरहेको छ, गएको छ के हामी अगाडि बढिरहेका छौँ। त्यो हाम्रो जुन बितेको समय छ, त्यो बितेको समय पुनः हाम्रो जीवनमा आउँदैन। जब बाल्य अवस्था पुरा गरेर युवा अवस्था, वृद्ध अवस्थामा पुगेको मानिस म फेरि बालक हुन्छु भनेर सोच्यो भने त्यो सम्भव छैन। त्यसो भएर जुन समय बित्यो, त्यो बितेको समय पुनः नआउने भएको हुनाले अब मैले बाल्य अवस्थामा गर्ने कर्म गर्छु भनेर वृद्ध अवस्थामा गएर सोचेर त्यो पुरा हुँदैन। त्यसो भएर कुन बेलामा कस्तो कर्म गर्नुपर्छ
मेरो कर्तव्य के हो त्यो बेलामा गर्नुपर्ने भन्ने कुरालाई बुझेर कर्म गऱ्यौँ भने अनि यो जीवनका सम्पूर्ण अवस्थाहरू पार गर्दै जाँदा अन्तिममा आफ्ना कार्यबाट आफैलाई आनन्द प्राप्त हुन्छ र सुख प्राप्त हुन्छ। त्यसो भएर ज्ञान केका लागि भन्दा यो जीवनको महत्त्व र जीवनको कर्मलाई बुझ्नका लागि ज्ञानको आवश्यक छ। समयमा हामीले आफ्नो कर्म बुझ्न सकिएन भने समय बितिसकेपछि मैले नजानेर त्यति बेला गर्ने कर्म मैले गर्न बिर्सेछु, त्यसो भएर मैले बाल्य अवस्थामा गर्ने कर्म अहिले गर्नु पर्यो भनेर त्यो अवस्था त प्राप्त हुँदैन। त्यसो भएर कुन बेला कस्तो कर्म गर्ने हो र आफ्नो मुख्य कर्तव्य के हो त्यसलाई विचार गरेर हामीले कर्म गर्नु पर्यो। त्यसरी कर्म गर्यौँ भने त्यो आफ्ना कर्महरूबाट ती कर्महरूको मूल्य बोध गर्न सकिन्छ। त्यसको यथेष्ट फल आफूले प्राप्त गर्न सकिन्छ र तब मात्र जीवन सार्थक बन्छ र आफ्नो त्यो जीवनबाट आफूलाई पनि वास्तविक सुखको अनुभूति हुन्छ। जसरी यो संसार परिवर्तनशील छ त्यस्तै हाम्रा यी भौतिक व्यवहारहरूमा त्यो सुख र दुःखको अनुभूति हुनु स्वाभाविक हो। किन हामीलाई आफ्नै कामप्रति आफ्नै व्यवहारप्रति पूर्ण रूपमा हामी विश्वस्त हुँदैनौँ र तिनै कामप्रति हामीलाई कति बेला डर हुन्छ, तिनै कामको बारेमा हामीले चिन्ता लिइरहेका हुन्छौँ र दुःख पनि हामीले गरेका आफ्नै कर्मबाट हामीले दुःखको अनुभूति गर्छौँ, तिनै कर्महरूबाट हामीले सुखको अनुभूति पनि गर्न सक्छौँ। त्यसो भएर आत्मौपम्येन कुरुते प्रमाणम, अरूलाई हामीले व्यवहार गर्दाखेरि आफूलाई उपमा राखेर गर्नुपर्छ अरे। यदि कसैले यही व्यवहार म प्रति गर्यो, मेरो अगाडि गर्यो भने म त्यसबाट मैले कस्तो अनुभूति गर्न सक्छु, त्यसबाट म खुसी हुन्छु अथवा म दुखी हुन्छु भन्ने कुरा विचार गरेर आफूलाई उपमा राखेर जुनसुकै काम गर्दाखेरि पनि आफूलाई उपमा राखेर गर्नुपर्छ र त्यसले त्यो कर्मले मात्रै हामीलाई यथार्थको त्यो सन्तुष्टि दिलाउँछ, यथार्थको त्यो आनन्द प्राप्ति गराउँछ। त्यसो भएर आफ्नो जीवनको यो मूल्यवान समयलाई हामीले सही काममा लगाउनुपर्छ। ज्ञानको मार्ग के हो, भक्तिको मार्ग के हो, कर्मको मार्ग के हो, वास्तवमा शास्त्रहरूमा धेरै मार्गहरू पनि बताइएको छ, एउटा उपाय मात्रै छैन। वेदान्त शास्त्रमा भनिएको छ उपेय प्रतिपत्त्यर्था उपाया अव्यवस्थिता। कुनै पनि वस्तु प्राप्त गर्नको लागि एउटै मात्रै बाटो हुँदैन र त्यो चिज प्राप्त गर्ने मार्गहरू बाटाहरू भनेका अनन्त हुन्छन्, तर अन्तिम लक्ष्य भनेको एउटै हुन्छ। त्यसो भएर हामीले जुनसुकै मार्गहरू अपनाए पनि सही मार्गलाई अपनाउनु पर्छ र त्यो सही मार्गको बाटोमा लागेर अनि सत्कर्महरू, राम्रा कर्महरू गर्यौँ भने अनि त्यसबाट जीवनमा सुख र सन्तुष्टिको अनुभूति गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ओम शान्ति।